Good morning. Namaskar साथीहरु. Welcome to my channel. There I'm Gautam here. Today 21 of June is a yoga day, International Yoga Day. So I would like to say something about the uh, very special day today. Yoga. म योगाको विद्यार्थी हुँ र मैले योगा गर्न लागेको त्यति धेरै पनि भएको छैन. मैले बारम्बार आफूले गरेको अनुभव, योगाबाट भएका फाइदाहरू, स्वास्थ्य सम्बन्धी र अध्यात्म सम्बन्धी के रहेछ त नि भन्ने कुरो म आज गर्छु. अनि लास्टमा एउटा प्राणायाम, कपालभाती प्राणायाम कसरी गर्ने भन्ने पनि जानकारी गराउँछु हजुरहरूलाई. आजको भिडियो अलिकति लामो हुन सक्छ, कृपया गाह्रो नमान्नुहोला. किनकि आज विशेष दिन योगा दिवसको उपलक्ष्यमा सानो मनको कुरो लिएर आएको छु. मेरो आफ्नो व्यक्तिगत अनुभव हो. कुनै ठाउँबाट हेरेर, लेखेर, तयारी गरेर मैले तपाईहरु मार्फत ल्याएको होइन. यो नितान्त मैले योगा गुरुहरूबाट सिकेँ, पुस्तकहरूबाट पढेँ अनि आफ्नो व्यवहारमा लागू गरेँ र मलाई ममा भएको कौतूहलता तपाईहरुसँग समक्ष शेयर गर्दैछु. होप सायद पक्कै पनि तपाईहरुलाई मन पर्नेछ. सुरुवात एउटा साधारण दिनचर्या चलिरहेको थियो. परिवार, साथीहरू, काम, नर्मल जसरी तपाई हाम्रो दिनचर्या चल्छ त्यसरी पनि मैले दिनचर्या चलाइरहेको थिएँ. अचानक एउटा यस्तो अवस्था आयो कि हैन, सधैँ यही गरिरहेछ, समथिङ, लेट्स मेक समथिङ चेन्ज. सुरुवात आउनुस्. यदि तपाई पनि सुरुवात गर्न चाहनुहुन्छ भने म तपाईहरुलाई एउटा क्लु, एउटा चाबी, एउटा आइडिया धेरै गाह्रो रहन्छ. हामी दिनभरि काम गर्छौँ, साथीहरूलाई भेट्छौँ, घुमफिर गर्छौँ. प्रत्येक मनुष्य, प्रत्येक हामी मानिस बिस्तारमा जान्छौँ. जब बिस्तारमा जान्छौँ, आफ्नो पार्टनर, श्रीमती अथवा साथीहरू, एउटा मात्र कुरा ख्याल गर्नुस्, मेरो जिन्दगी परिवर्तन भएको बिन्दु, सुरुवात जब बेडमा जान्छौँ, यो हाम्रो मनै त हो, दिमागै त हो, केही न केही सोच्छ. हामी फोन हेर्छौँ, समाचार सुन्छौँ, अथवा दिनभरि भएको कुराहरू आफ्नो मिसेससँग सेयर गर्छौँ. केबाट सेयर गर्छौँ त नि हामी, यतिरी आज यो मान्छेले यस्तो गर्यो, यो मान्छेले आज यस्तो भन्यो, मलाई कस्तो दुःख लाग्यो. सायद तपाईहरुलाई नभन्नु होला, मैले त भन्दै. जहाँ जे नराम्रो कुरो भएको थियो त्यही कुरो मात्रै मैले लिएर आउँथेँ. जिन्दगीभरि 40 वर्षसम्म मैले त्यही मात्र कुरो लिएर आएँ. सायद अब 20 वर्षको उमेरसम्म त कुरा पनि गरिन होला. जब कुरा गर्न सुरु गरियो आफ्नो पार्टनरसँग, आफ्नो श्रीमतीसँग, चलिरहेको थियो. यस्तो दिन आयो कि हैन, ओहो, आज दिनभरि यस्तो नराम्रो काम भयो थियो, योसँग डिस्कस भयो, काममा अलिकति प्रेसर भयो, कस्तो तनाव. ओहो, तनाव भए पनि एउटा काम त आज राम्रो गर्यो है, यो कुरोले मलाई खुसी बनायो. पोजिटिभ. दिनभरि भएका नराम्रा कुराहरू मध्येमा एउटा राम्रो कुरो बेलुका गरेर सुत्ने. एउटा राम्रो कुरो बेलुका गरेर सुत्नुस्. केही समयपछि त्यो कुरै गर्न छाड्दिनुस्. जिन्दगीको सुरुवात त्यहाँबाट हुँदो रहेछ. मेरो जिन्दगीको सुरुवात त्यहाँबाट भएको. कता तपाईहरुलाई लाग्न सक्छ हैन, एकाएक यस्तो परिवर्तन किन.
यस्तै रहेछ त, कोसिस गर्ने हामीलाई नै हो। कोसिस गरे सबै कुरो पाइन्छ भन्छन्। सायद म सक्दो कोसिस गर्दैछु। विभिन्न किसिमको कुराहरू गरिन्छ र यसमा एउटा योगाबाट हामीले शक्ति सञ्चय गरिन्छ। हामी खाना खाइन्छ, त्यसबाट हामीलाई तन्दुरुस्त शक्ति प्रदान हुन्छ अनि विभिन्न माध्यमबाट शक्तिहरू खर्च हुन्छ, बोल्दाखेरि, हेर्दाखेरि, हिँड्दाखेरि, काम गर्दाखेरि। अब योगा गरिसकेपछि यो शक्तिलाई हामीसँग भएको एउटा इनर्जीलाई कसरी सेभ गरेर कसरी सही दिशातिर लगाउने भन्ने कुरो यसले सिकाउँदो रहेछ। आउनुहोस् म तपाईँहरूलाई विभिन्न किसिमको टुलहरू दिन्छु आज। आफ्नो जीवन जबसम्म योगा गरिँदैन, योगा भन्ने एउटा नाम हो, योगा पछि हुन्छ हाम्रो ध्यान आउँछ, मेडिटेसन। जबसम्म योगा गरिँदैन, जबसम्म ध्यान गरिँदैन, तबसम्म आफूलाई चिनिँदो रहेछ। म को हुम, हु आई एम। मैले त यतिजना मान्छे चिनाएको छु, मेरो साथीहरू लिस्ट 200जना 300जना साथीहरूको लिस्ट छ मेरो फेसबुकमा भन्थेँ मैले। कठै तँलाई आफैलाई त चिनाएको छैनस्, के को साथीको कुरा गर्छस्। मेरो अवस्था थियो भने पक्कै पनि तपाईँहरूको पनि त्यही त होला नि। हामीले जबसम्म आफूलाई चिनिँदैन तबसम्म सबै श्रीमती, छोराछोरी, साथीहरू, परिवार, ओहो कता छाँगाबाट खसे जस्तो पो हुन्छ त। आउनुहोस्, अनि हामीले भन्ने गर्दछौँ, ओहो मेरो त यस्तो, मलाई त यस्तो दुःख पर्यो, मेरो त यस्तो दुश्मन रहेछ। कस्तो शत्रुर, गलत। जति पनि हामीले बाहिर मनुष्यलाई शत्रु मानेका छौँ, दुश्मन मानेका छौँ, त्यो दुश्मन होइन। उनीहरूलाई दुश्मन नसोचौँ। उनीहरू त हामीसँग भएका कमी कमजोरीहरूलाई देखाइदिने र त्यो कमी कमजोरीलाई हामीले सचाएर अगाडि बढ्ने बाटो हो। आउनुहोस्, तपाईँहरूलाई म सानो एउटा साधन देखाउँछु। हाम्रो दुश्मन को रहेछ त? हाम्रो दुश्मन भनेका जिब्रो, कान, आँखा, यिनीहरू नै हाम्रो दुश्मन रहेछ। अनि के भनौँ, के जस्तो लाग्छ हो, विश्वास गर्न अलिकति गाह्रो हुन्छ, तर यथार्थमा यही नै हो। विभिन्न किसिमको कुराहरू देखिन्छ आँखाले, अनि त्यसमा रियाक्ट गर्न मन लाग्छ। विभिन्न किसिमको कुराहरू सुनिन्छ, त्यसमा पनि हामीले फेरि केही न केही प्रतिक्रिया जनाइन्छ। अनि अरू मान्छेले बोलेको, अरू मान्छेले सोचेको कुरो हामीले आफ्नो मस्तिष्कमा हालिन्छ, अनि मस्तिष्कले बेलुका गएपछि फेरि त्यही कुरो गरिन्छ। रातभरि त्यो हाम्रो दिमागमा स्टोर हुन्छ। भोलिबाट हामीले त्यसको प्रतिक्रिया दिन सुरु गर्छौँ। हामीसँग भएको इनर्जी, ऊर्जालाई सही ठाउँमा प्रयोग गर्नको लागि कुनै ठाउँमा कुनै मन परेको छैन, आँखा बन्द गरिदिनुहोस्। एउटा उदाहरणको रूपमा सामाजिक सञ्जाल फेसबुकमा हामी लामो समय बिताउँछौँ। त्यो फेसबुकमा बिताउने समय कृपया कहाँ बिताउने, म एउटा अन्तिममा तपाईँलाई भन्छु। आँखाले हेर्न बन्द गरिदिने, चाहिने कुरा हेर्नु पर्यो, नचाहिने कुरो छ भने नबोलिदिने। बोलेर कसले नै के जित्या छ र नि, आफू थाकिने मात्रै हो। अनि सुन्नको लागि हेर्नुहोस्, इयर प्लग ट्याक्क गरिदिनुहोस्, कानमा लगाइदिनुहोस्,
चाहे राम्रो बोलोस् नराम्रो बोलोस्, आफूलाई आवश्यक छैन त किन? यति यति गर्नु सकियो भने हाम्रो भएको ऊर्जा हामीसँगै रहन्छ, हामीसँगै बच्छ। अनि त्यो बचेको इनर्जी, शक्तिलाई कहाँ प्रयोग गर्ने भन्ने हामीमा भर पर्छ। अब कुनै पनि बारीमा एउटा तरकारी रोपियो भने त्यसलाई पानी दिनुस्, खन्नुस्, खोर्सानुस्। प्रकृतिको नियम हो, आफै बढ्छ, जान्छ, फल्छ, फुल्छ, फलेपछि खान पाइयो त। यही हो सम्पूर्ण, यही नै हो जिन्दगी, यही नै रहेछ मैले जानेको अहिलेसम्म। म त एउटा विद्यार्थी हुँ, धेरै कुरो अनुभव गर्नै बाँकी छ। सायद मैले यो कुरा गर्दाखेरि अलिकति छिटै गरेँ कि भने जस्तो पनि लाग्छ, तर ठिकै छ, जति जानेको छु त्यति भन्छु। यदि पछि धेरै कुराहरू जानकारी भएछ भने गरौँला। जब यसरी यसरी कानमा इयर प्लग हालेर जब यसरी आफू आनन्दसँग बसिन्छ, बाहिरी कुराहरूले हामीलाई डिस्टर्ब गर्दैन। जबसम्म बाहिरी कुराहरू केही पनि सुनिँदैन, भित्रबाट केही सुनिन लाग्यो, सुनियो भने राम्रै भयो, सुनेन भने बाहिरी कुरो त सुनिएन। जब भित्रको आवाज सुन्न सुरु गरिन्छ, त्यहाँ पछिको त मजा अर्कै नै आउँछ। आउनुहोस्, हामी मनुष्य भएर लिएर आएको शरीरमा यस्तो किसिमको एउटा मेसिनले यस्तो किसिमको प्रतिक्रियाहरू, यस्तो किसिमको शान्ति, सुख, आनन्द र गीत बजाउँछ भने नाचौँ न। कुनै ठाउँमा गएर कुनै रमाइलो हेर्नै पर्दैन, कुनै ठाउँमा गएर मिठो भोजन खानै पर्दैन, नपर्दो रहेछ। कसैका राम्रा नराम्रा कुराहरू सुन्नै पर्दैन। टेलिभिजन, रेडियो, फेसबुक तपाईँलाई आवश्यक, हामीलाई आवश्यकै हुँदैन। ए बाबा, धेरै भयो छैन मैले सुरु गरेको, र मैले बार भन्दैछु, यदि तपाईँहरूलाई पनि रुचि छ, आउनुहोस्। हामी होलिडे जानको लागि प्लान गर्छौँ, पिकनिकको लागि प्लान गर्छौँ, लामो दूरीको यात्रा ट्रेकिङको लागि हामी प्रिपेयर गर्छौँ। होइन, यो यात्राको लागि त प्रिपेयर गर्नै पर्दैन, कहीँ जानै पर्दैन। थुप्रो एउटा घरको एउटा कुना बस्नुहोस्, लामो सास लिनुहोस्, ओमकारको जप, सिर्फ 5 मिनट, आधी घन्टा, 20 मिनट, 1 घन्टा साथीहरूसँग च्याटिङ गरिन्छ, फेसबुक चलाएर बसिन्छ, समाचार सुनेर बसिन्छ। नमस्कार, मेरो बिन्ती छ, 5 मिनट अलार्म लाएर चुपचापसँग एकान्तमा हामी दौडिरहेछौँ खुसी खोज्नको लागि, शान्ति खोज्नको लागि, स्वास्थ्य खोज्नको लागि। न, वी आर इन रङ प्लेस। यसरी दौडेर भागेर तचाड मचाड लुछाचुडी गरेर केही पनि पाउनेवाला छैन। नथिङ विल गेट, ट्रस्ट मी, आइदर यु बिलिभ अर नट। म त यसको बाटोमा हिँडेको छु, एउटा रस्सी फेला पारेको छु।
विभिन्न किसिमको बाटाहरू हुन्छन्, हजारौँ बाटाहरू हुन्छन्। कुन बाटो हिँड्ने थाहै हुँदैन। कता कता मैले सुन्ने गरेको छु र पहिला पनि भनेको छु, अरूको जिन्दगी हो, उसले जे गर्यो मैले पनि त्यही गर्नुपर्छ र भनेर भन्छन्। ठिकै छ, अरूमा गर्नुहोस् नगर्नुहोस्, तर अन्तर्आत्मा भित्र हिँड्ने बाटोमा कपी गर्नुहोस्, कपी पेस्ट। किनकि हामी जन्मै जातले पाएको हो, एउटा अधिकार हो। मेडिटेसन, योग, ध्यान तपाईँले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ। यदि यो जन्ममा गरिएन भने अर्को जन्ममा त गर्नै पर्छ। यदि गरिँदैन भने keep on doing, आउनुहोस् जानुहोस्, आउनुहोस् गर्नुहोस्, दुःख गर्नुहोस्, जन्मनुहोस् मर्नुहोस्, जन्मनुहोस् मरौँ, जन्म मरौँ देखाएको छैन मैले। तर यतिसम्म विश्वास छ कि हाम्रो आउने यात्रा हामी सरल बनाउन सक्छौँ। यही जुनीमा केही गर्नु पर्दैन। कृपया 5 मिनट थुपक्क बस्नुहोस्। यदि 5 मिनट तपाईँलाई घरमा कुनै पनि परिवारको सदस्यले बस्न दिँदैन भने मलाई सम्पर्क गर्नुहोस्। श्रीमतीले श्रीमान चिन्न, श्रीमानले श्रीमती चिन्न, छोराछोरीले बुवा आमा चिन्न, बुवा आमाले छोराछोरी चिन्न। जबसम्म मेडिटेसन ध्यान गरिँदैन तबसम्म नो नो नो, म ग्यारेन्टी दिन्छु। बिहा गरेको पनि 14-15 वर्ष भयो। सरी, मलाई पनि थाहा थिएन। मैले सोध्थेँ अहिले कुरा नगरौँ, यो शब्दमा भनेर बुझिने कुरा होइन। आफै प्रयास गर्नुपर्छ। कृपया ट्राई गर्नुहोस्। केही समस्या आइपर्यो, केही सुझाव छ भने भन्नुहोस्। मैले आफूले जानेको कुरा म तपाईँलाई सेयर गर्छु। किनकि मैले पहिला पनि भनिसकेको छु, जति कुरा पनि मैले जानिसकेँ, जाने बुझेँ र प्रयास गर्दैछु 2-4 कुरा सिक्नको लागि। म एउटा खुल्ला किताब जस्तो, मलाई कुनै पनि सम्पत्ति कमाउनु छैन, नाम कमाउनु छैन, ठुलो मान्छे बन्नु छैन। एउटा बाटोमा हिँड्ने मगन्ते, फकिर अथवा भिखारी जेसुकै भनौँ मात्रै, त्यो मात्रै हुँ म। त्यो त्यहाँभन्दा बढी केही पनि होइन। अलि लामै भयो, यो मेरो मनको सानो गन्थन थियो। यसले तपाईँलाई योगा गर्न अथवा आफ्नो यात्रा हिँड्न सुरु गराउला भन्ने आशा गर्दछु। तर एउटा कुरा म तपाईँलाई एउटा कुरा पनि भन्दछु, जबसम्म 3टा कुरा घाँस, बाँस, कपास हामीले पूर्ति गर्दैनौँ तबसम्म यो कुरोमा अगाडि बढ्न हामी सक्दैनौँ। र घाँस, बाँस, कपास जस्तै अझ पनि 3टा कुरा छ, म आज जोडिहाल्छु। खाना, निद्रा र मोह, एउटा काम वासना जस्तो कुरो। वासना भन्ने कुरो धेरैमा हुन्छ, पैसा कमाउनेमा हुन्छ, कुनै ठाउँमा घुम्न जानेमा हुन्छ, अथवा विभिन्न किसिमको सम्बन्ध राख्नेमा हुन्छ। 3टा कुरो बेसिक निडहरू जबसम्म हामी त्यसबाट माथि उठ्दैनौँ तबसम्म हामी अन्तरात्मामा छिर्न सक्दैनौँ। स्पष्ट घाँस, बाँस, कपास छ भने कृपया मेडिटेसन तिर सोध्दै नसोध्नुहोस्। किनकि यो 3टा कुराहरू हाम्रो बेसिक हो। किनकि हामीलाई जबसम्म भोको पेटले अरू कुरो सोच्दैन। अनि त्यसपछि 3टा कुरा हामीले पूर्ति गरिसकेपछि फुड, स्लिप, निद्रा र सेक्स, यो 3टा कुराहरूलाई पनि हामीले जब जम गर्न सक्यो तब मात्रै हामी भित्रतिर हामी हिँड्न सक्छौँ। सजिलो हुन्छ। तर कोसिस भने गर्नुपर्छ है। कोसिस नगरी केही पनि हुँदैन। त्यही नै हो। आजको एउटा प्राणायाम छ, इट्स अ कपालभाती प्राणायाम। कपालभाती प्राणायाम इज वान अफ द बेस्ट प्राणायाम
pranayam, extending our life, who is keeping us alive. यो कपालभाती प्राणायाम सबैले गर्दा हुन्छ. Everyone can do this one. There are so much benefit. This benefit I can't remember by heart, that's why I just make a piece of paper. So I have a book. I love to read this Ayurveda and yoga. So then when I read, I practice myself. And benefit of the pranayam, I will show you how to do Kapalbhati Pranayam, and I will tell benefit later on. I will just show first how to do Kapalbhati Pranayam. So all pranayam is all about the breath, oxygen taking in and out. So make any posture. If you cannot make a good posture, you can sit in a chair and in a good place. But the very important things, the spine, backbone must be straight. Let's do the Kapalbhati Pranayam. Kapalbhati, the name of the pranayam is Kapalbhati. Kapal means is hair, Bhati means it's shining. How to make hair shine? So that means how to take the good blood circulation into the energy, how to take the vital cosmic energy to the Brahmandra, Sahasra Chakra. जसरी बुझे पनि हाम्रो हामीसँग भएको शक्तिलाई टाउकोमा पुर्याउने हो. सरी, आउनुहोस् यसलाई कसरी गर्ने भन्ने म देखाउँछु. ट्याक्क एउटा पोजिसनमा बस्ने. यसलाई इङ्ग्लिसमा ऱ्यापिड एक्जिलेसन पनि भन्छ. हामी जति बिस्तारै, जति छोटो किसिमले श्वास लियो त्यति राम्रो हुन्छ हाम्रो शरीरको लागि. लामो र छिटो फास्ट ब्रिथिङ नगर्नु होला, किनकि यो मेरो अनुभव हो. फास्ट ब्रिथिङ गर्दाखेरि धेरै किसिमको समस्याहरू आउँदो रहेछ. जति स्लो ब्रिथिङ गर्यो त्यति राम्रो. I need to just show the posture of the stomach. मुद्राहरू कुन मुद्रा लगाउने, हाम्रो शरीरमा के किसिमको कुन किसिमको समस्याहरू छ त्यही अनुसार गर्ने. 5 fingers we have. So these are the 5 elements in our body. This finger indicate is a water, earth, sky, air, fire. So what's the element is lack in our body, the same finger we can point it out. If you want to know about this one, please let me know. I will make the video. So me अलिकति हेर्दाखेरि I'm just little bit skinny, अलिकति दुब्लो पातलो जस्तो भन्नुहुन्छ साथीहरूले. To gain the weight, अलिकति I want to become fat भने यो second finger like bend it and do the pranayam. If you want to be slim, tip second finger and the last finger join and do the pranayam. The Kapalbhati Pranayam is the pranayam who exhale from the bottom part of the belly. यो पार्टले श्वास बाहिर फाल्ने. जहिले पनि प्राणायाम गर्दाखेरि श्वास हामीले नाकबाट लिन्छौँ, नाकबाटै फाल्छौँ. हेर्नुहोस् म एकपटक गरेर देखाउँछु. So when we inhale, take from nose. When you exhale, out from the nose. But when you exhale, your lungs should not work. Your stomach must work. When we exhale, when we take all air out, next air will go in. Do not pull air yourself. Let stomach to pull itself. आफै तान्छ. हेर्नुस् म गरेर देखाउँछु.
मलाई अलिकति यो म त लगाउँछु म। कपालभाति प्राणायाम एउटा कस्तो हो भने मैले इक्जाम्पल दिन्छु। सिरिन्जमा सुईमा पानी हालेर पिच्च पानी फालिन्छ नि माथितिर फाले जस्तै, किनकि यो पार्टमा हाम्रो इनर्जी हुन्छ, शक्ति हुन्छ, जसलाई म आज भनिहाल्छु। जुन शक्ति हाम्रो प्राण शक्ति हो, ब्रह्म शक्ति भनौँ, कस्मिक इनर्जी भनौँ, अथवा जे भनौँ, वीर्य, श्रीमन, यहाँनिर प्रशस्त मात्रामा त्यो भागमा रहेको हुन्छ। अनि एउटा पोखरीमा जब पानी छ, पोखरीमा हामी छेउमा बस्छौँ अनि एउटा लट्ठी लिएर एउटै पोखरीको पानीलाई हानियो भने त्यहाँबाट छिड्काहरू माथि उठ्छ नि, फाट फाट। एक्ज्याक्टली द सेम थिङ गर्नुहोस्, दिमागमा लानुहोस्। दिमागमा टाउकोमा लगाइसकेपछि ब्रेनले कहाँ कहाँ कुन कुन ठाउँमा अभाव छ, कुन कुन ठाउँमा आवश्यक छ त्यहाँ डिस्ट्रिब्युट गरिदिन्छ। द्याट्स इट। एट द बिगिनिङ, सुरुमा you will feel pain all over the body. Don't worry about it. No pain, no gain. सुरु गर्नुस्। अब यसका फाइदाहरू मैले लेखेर आएको छु। आउनुहोस्, कुन कुन रोग, यदि रोग छैन भने गर्नुहोस्। तपाईहरुलाई आध्यात्मिक यात्रामा हिँड्नको लागि सम्पूर्ण चक्रहरू यसले खोलिदिन्छ। यदि रोग छ भने त्यो रोग हुनको कारण पनि हामीसँग भएको 7 पावर पोइन्टहरू ब्लक भएको हुनाले नै हामीलाई रोग लागेको हो। त्यो 7 पावर पोइन्टलाई के गर्ने गर्छ, यसले खोल्ने गर्दछ। सिम्पल मैले जाने अनुसार। यसको अभ्यासले एक किसिमको चमत्कार ल्याउँछ भन्नुभएको छ योगी धर्म महाराजले लेख्नु भएको। बाथ, कफ र पित्त 3 किसिमकै रोगलाई यसले निर्मूल पार्दछ। मुटु, फोक्सो र गर्भाशय सम्बन्धी कुनै पनि रोग छ भने यसले अत्यन्तै फाइदा गर्छ। थाइराइडको समस्या, यदि कोही थाइराइडबाट ग्रसित हुनुहुन्छ भने लगातार गर्नुहोस्। शरीरमा विभिन्न किसिमका गाँठाहरू गिर्खाहरू बढ्दै त्यो क्यान्सर हुने सम्भावना हुन्छ, त्यसलाई निर्मूल पार्दछ। चिसो, रुगाखोकी, पिनास, कफग्रस्त, किनकि यो प्राणायाम गर्दाखेरि शरीरमा भएको अग्निलाई बढाउँछ र हामीलाई कफको कुनै पनि रोग लाग्न पाउँदैन। हाड जोड्ने सम्बन्धी, उच्च रक्तचाप र न्यून रक्तचाप, हाई ब्लड प्रेसर छ भने त्यसले लो बनाउँछ र लो ब्लड प्रेसर छ भने यसले हाई बनाउँछ। यसले ब्यालेन्स ल्याउने काम गर्छ। पेटका सम्पूर्ण रोगहरू, गानो, गोला, अनि अर्को अल्छी लाग्ने, निद्रा लाग्ने, जहाँ बसो त्यहीँ झुपु हुने भयो भने यसले अत्यन्तै फाइदा गर्छ। कपालभाति प्राणायाम गर्नु नै पर्छ। निद्रा लाग्ने, अल्छीपन, ढिला सुस्तीलाई निर्मूल पारिदिन्छ। आफूसँग कुनै पनि ठाउँमा गएर बोल्न डराउने, ओहो योसँग कसरी कुरा गरौँला, के होला भन्ने आत्मबल छैन भने आत्मबललाई बढाउँछ। ठुलो पेट भएको मान्छेहरू छ, ठुलो पेट ड्याम्मै छ भने यसको निरन्तर अभ्यासले शरीरलाई सुर्लुकै फालिदिन्छ। र उहाँले अन्त्यमा लेख्नुभएको छ, यसको जति व्याख्या गरे पनि लाभ गरेर वर्णन गरेर सकिँदैन। जबसम्म आफूले स्वयं प्रयास गरिँदैन तबसम्म
भनेर केही फाइदै छैन भन्नुभएको छ। आउनुहोस् प्रयास गर्नुहोस् कपालभाती प्राणायाम। सुरुवात गर्ने हामीबाटै हो। हामीसँग समय छ, प्रत्येक समयसँगै छ, समय छ। समय छैन भने तपाईँहरूसँग फेसबुकमा साथीहरू हुनै सक्दैन। मसँग मैले पनि भन्थेँ केही समय अगाडि, आई डोन्ट ह्याभ टाइम, मसँग समय छैन। अहिले मसँग प्रशस्त समय छ, मसँग 24 घन्टा छ। आई हेभ अ 24 आवर। माफ गर्नु होला, आजको भिडियो अलिकति लामो भयो। यो मेरो मनको पर्सनल कुराहरू हो, मनको कुराहरू हो। योगा प्राणायाम र ध्यान। योगा प्राणायाम मात्रै होइन, योगा र प्राणायाम पछिको एउटा मेडिटेटिभ स्टेप आउँछ, ध्यानको अवस्था आउँछ। ध्यान गर्दाखेरि यो कुरा गर्दै गयो भने तपाईँहरूलाई कता कता होइन यो मान्छेको के अलिकति बिग्रेछ, फुस्केछ पनि जस्तो लाग्छ। मैले लाग्थ्यो भने त अवश्य तपाईँहरूलाई पनि लाग्छ। नडराउनुहोस्, नआत्तिनुहोस्, केही हुँदैन। वी क्यान कन्ट्रोल आवरसेल्फ। शरीर, मन र आत्मा। शरीर एउटा गाडी हो, बुद्धि दिमाग ह्यान्डल हो, र हाम्रो भित्र भएको यहाँ साम्नुहोस् त डुक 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 गर्छ, त्यो भित्र बसेको एउटा भगवान हो। भगवान हुनुहुन्छ। र कुन ठाउँमा लाने, सजिलो बाटो लाने, अप्ठ्यारो बाटो लाने, भिरमा लाने, खोलामा लाने, हाम्रो हातमा छ। एउटा कुरो भनिहाल्न मन लाग्यो। कति कक्षामा पढेँ, स्कुल पढ्दाखेरिको कुरो हो। स्कुल पढ्दै गर्दाखेरि मैले एउटा कविता, सबैले तपाईँलाई सुन्नुभएको छ, लक्ष्मीप्रसाद देवकोटाले गाएको कविता। कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने। कठै यत्रो वर्ष, 40 वर्षको भइस् त त्यो कविताको अर्थ अझसम्म बुझाएर रहन्छ। अझसम्म बुझेको थिइनँ मैले त्यो कविता। केही पनि बुझेन। जबसम्म योगा अभ्यास गर्दै एउटा ध्यानको सुरुवात अवस्थामा छु म, ध्यानको सुरुवात अवस्थामा जबसम्म पुग्दैन तबसम्म